त्यो नै जापानको लागि भाषा एक नम्बर हामीलाई अप्ठ्यारो परेको नै यहाँ अहिले जति कन्सल्टेन्सीहरू छन् नि ती कन्सल्टेन्सीहरूले भाषा त पढाउँछन् तर यहाँको किताबमा जो भाषा पढाउँछन् यिनीहरूले उहाँ त युज हुनु त्यही त्यही कखरा लेखाएको मात्रै कखराको भरमा र त कन्सल्टेन्सीले पढाएको 50% भाषा तपाईँको युजै हुने हुन त अब उनीहरूले पैसा ल्याएर राम्रो उनीहरूले अब चेतना दिनको लागि पढाएका छन् तर 50% भाषा उनीहरूले कन्सल्टेन्सीले जो पढाएको भाषा हुन्छ नि उहाँ आम युज हो त्यसो भन्दा अब तपाईँले भन्न खोज्नुभएको तपाईँले भाषा चाहिँ सिक्नुहोस् तर तपाईँले यो एउटा स्योर हुनुहोस् कि तपाईँले सिकेको 50% चाहिँ भाषा चाहिँ उहाँ चाहिँ युज चाहिँ हुँदैन भनेर तपाईँ कन्फ्युज हुनु पऱ्यो त्यो 50% अब के भन्न चाहनुहुन्छ नेपालीहरू जुन अहिले गइरहेका छन् अब अर्थतन्त्र पनि डामाडोल भइरहेको छ कोरोनाले गर्दाखेरि विश्व आर्थिक मन्दीले गर्दाखेरि वर्ल्डमै तर यो कुराहरू त नेपालीले चाहिँ थाहा छैन यो नेपाल मात्रै खत्तम भएको चाहिँ होला अन्त त चाहिँ राम्रै छ होला भनेर जस्तो हामीले मनसित बुझ्छौँ कहाँ के गर्न गरिरहेका हुन्छन् कहाँ के अप्लाई गरेका हुन्छन् एउटा जापान सूर्यको देश त्यो बेलामा भनिन्थ्यो अब अहिले पनि अब त्यही भनेर जान्छन् र अस्ति भर्खर मैले टिकटकमा एउटा लाइभमा बसिरहेको एकजना बहिनी भेटेको चाहिँ थिएँ तिनी निराश दिने है खोइ कामै पाइँदैन यता गयो भने काम छैन भन्छ उता गयो भने काम छैन भनेर भन्छ भनेर उनी अलिकति पीडामा चाहिँ थिएन अब आइहाल्यो जसो तसो आइहाल्यो के खास छ अहिले अब यो भएको त्यस्तै त्यो बहिनीले भने जस्तै भइरहेछ के भइरहेछ भएको छ अहिले किन भन्दाखेरि अर्थतन्त्र यहाँ नेपालको मात्रै होइन सबै देशको डाउन नै छ होइन जापानमा पनि अब किन भन्दाखेरि अर्थतन्त्र भनेको नेपालमा मात्रै असर परेको होइन जापानमा पनि धेरै असर परेको छ अब पहिला जस्तो अब जति अब कलकारखानाहरू चलेको थियो जति सामानहरू उनीहरूको बिक्री भएको थियो त्यही हिसाबले स्टाफहरू माग हुन्थ्यो होइन अहिले अब यहाँबाट हाम्रो देश नेपालबाट जति पनि अब स्टुडेन्ट भाइ बहिनीहरू भयो डिपेन्डेन्टहरू भयो अब कुनै अब राम्रो अब जबहरूमा पनि जानुभएको छ कोही नराम्रो जबमा पनि जानुभएको छ त्यो नराम्रो जब भन्दा पनि अब मेन भनेको आर्थिक स्थितिले नेपाललाई मात्र असर गरेको छैन उहाँ पनि असर गरेछ त्यो बुझेर जानु नै बेस्ट हुन्छ होइन कुनै ठाउँमा गएर भोलिन मैले दुःख पाएँ यस्तो भयो गाह्रो भयो भन्ने कति अब जापानमा जति सुसाइड गर्ने अरू देशमा हुँदैन सुइसाइड गर्ने भनेको नेपालीले कि जापानको मान्छेहरूले नेपालीले पनि गरेको छन् जापानीले पनि गरेको छन् सुइसाइड अनि यी युगहरू कटाउँदा फेरि अब कति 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 बस्ने थियो के छ त्यहाँ यो कुराहरू अलिक सस्तो बनाइदिनु तपाईँले 2 लाख रुपियाँ कमाउनु भयो अब आफ्नो फ्यामिलीसित हुनुहुन्छ या एक्लै हुनुहुन्छ होइन एक्लै भएपछि ठिक छ त कम्पनीले रुम दियो भने पनि तपाईँको नर्मल बस्ने भनेको त्यही 1 लाख रुपियाँ हो तपाईँको त्यहाँको ट्याक्स तिर्नु पऱ्यो होइन होकेन भन्छ होकेन ट्याक्स टेलिफोन अब आफ्नो हप्ताको यताउता इन्जोय यताउता गर्दाखेरि त्यो 10 माह तिनीहरूको 1 लाख रुपियाँ त्यत्तिकै सिक्दिन्छ अब आफ्नो फ्यामिलीसित छ भने अब त्यसले 2 लाख रुपियाँ कमाए पनि अब फ्यामिलीलाई घर भाडा उयो हिसाबको चाहियो होइन बिजुली पानी ग्यास यताउता तिर्दाखेरि खर्च रासन पानी जम्मै गर्दाखेरि त 2 लाखले महिना पुग्दैन अनि अर्को कुरा हामीले क्यानाडाकाबाट आएका सँग पनि हामी कुराकानी यहाँभन्दा नेपालमा भन्दा जापानको कन्जर्भेटिभ त सोसाइटी हेर्ने हो नि अन्धविश्वास सोसाइटी हेऱ्यो धेरै त्यो हेर्ने हो भने त हामीभन्दा पनि उनीहरू अझ पछाडिका छन् उनीहरूले अब एउटा पुर्खाले मानेको जो कुललाई जतिखेर माने उनीहरूले त्यो दिन शनिबार आइतबार पारेर तिनीहरूले त मनाउनै पर्छ भूत विशेष भन्ने हो भने हामीले भन्दा धेरै विश्वास गर्छ तिनीहरूले हामीले के गरिन्छ त्यस्तो हो तर पनि त्यति सच्छ यहाँभन्दा डबल फेस्टिभल जापानमा मनाउँछ हर शनिबार हर आइतबार उहाँको फेस्टिभल हुन्छ एउटा न एउटा मतलब एरिया एउटा कल्चरको हर कल्चरको एकुन्टा त्यहाँ अब प्रत्येक तपाईँले जापानमा लगभग ओगिनावादेखि लिएर होकाइदोसम्म हेर्नुभयो भने तपाईँको जनवरीदेखि लिएर डिसेम्बर 31st कुनै न कुनै फेस्टिभल भएकै हुन्छ सालभरि त्यति हाम्रो छैन नि तर पनि हाम्रो यहाँ बिदा कति हुन्छन् उनीहरूले उहाँ त्यस्तो बिदा गरेर गभर्मेन्टलाई धक्का दिएर आफ्नो नोकरीको अब कम्पनी जबलाई नोक्सान बनाएर पब्लिक सर्भेन्टहरू छन् अनि पब्लिक सर्भेन्टहरू पुरै छुट्टी गरेर बस्दिन त्यस्तो हुँदैन उनीहरूले मिलाएको हुन्छ आफ्नो सटरडे सन्डे
ठ्याक्क हप्तामा दुई दिन त्यो